आज यहाँ चाहिँ हामीहरूको यो बिएससीले आयोजना गर्न राखेको यो फुटबल टुर्नामेन्टको लागि चाहिँ हामीहरूको आज अन्तिम प्र्याक्टिस सेसन भइराखेको छ। हामीहरूको फारेस्ट नेप्लिज सोसाइटी अन्तर्गत चाहिँ हामीहरूको फुटबल भलिबल र क्रिकेट क्लबहरू छन्। त्यस अन्तर्गतको चाहिँ हाम्रो अहिले तत्कालै चाहिँ फुटबल क्लबको गेम आउन लागिराखेको छ। त्यसको लागि चाहिँ हामी तयारीमा जुटेका छौँ। सबैजनालाई विभिन्न माध्यमबाट हेरिरहनु भएका सबैजनालाई चाहिँ हामीलाई बेस्ट विसेस दिदिनको लागि चाहिँ हामी हार्दिक अनुरोध गर्दछौँ। सो हाम्रो यो खास क्लबको स्थापना चाहिँ यही हाम्रो समाजमा रहेका सबै युवाहरूलाई चाहिँ एकजुट गर्न एक ठाउँमा ल्याउनको लागि हो र अहिलेसम्म हामी सफल भएका छौँ र यो गेममा चाहिँ हामी एकदमै विशिष्ट प्रदर्शन गर्नेछौँ भन्ने मैले आशा राखेको छु। धन्यवाद। तयारी चाहिँ कस्तो भएको छ? तयारी चाहिँ हामीहरूको लगभग राम्रो नै छ। हामीले चाहिँ एभ्री हप्तामा चाहिँ 2 देखि 3 दिन चाहिँ लगातार गरिराखेका छौँ अनि त्यसकै सिलसिलामा चाहिँ आज अन्तिम हो। फ्राइडे चाहिँ हामीहरूको फर्स्ट गेम बिहान बिएससीसँग छ 8 बजे। सो राम्रो तयारी छ। अब यो पटक 16वटा टिम छ, अपोनेन्टहरू पनि टफ छ होइन, त्यसले गर्दाखेरि चाहिँ कतिको गाह्रो होला कि कतिको होइन? हामी चाहिँ एकदमै के कन्फिडेन्ट छौँ भने अब जित हार त आफ्नो ठाउँमा छ, तर हामीले उत्कृष्ट फुटबल प्रदर्शन गर्दैछौँ। हामीहरूको खेलाडीहरू पनि त्यही अनुसारको तयारीका साथ आएका छन्। सो आई थिङ्क विल गिभ आवर बेस्ट। हामीलाई चाहिँ त्यही छ आशा। नेपालबाट नि 2 जना प्लेयर आएका छन्, नेसनल प्लेयर होइन? हजुर, तिनीहरू पनि अपोनेन्ट हुन्छन्, त्यसले गर्दा कतिको एक्साइटेड छ? अभियसली हामीहरू नेपालको उहाँहरू चाहिँ एलेक ग्रास भन्ने टिमबाट खेलिरहनु भएको छ। उहाँहरूसँग हामीहरूको फर्स्ट गेम चाहिँ परेको छैन, तर अभियसली उहाँहरू पनि यदि उहाँहरूसँग केही गरेर हाम्रो सेकेन्ड राउन्डमा गेम पर्न गएछ भने हाम्रो लागि पनि सौभाग्य नै हो। नेपालको नेसनल प्लेयर जस्तोहरूसँग चाहिँ हाम्रो यहाँको सामान्य टोली खेल्न पाउनु चाहिँ सो आई थिङ्क राम्रो कुरा नै हो। तपाईँहरू टिमको टार्गेट चाहिँ के छ, कहाँसम्म पुग्ने भन्ने छ? टार्गेट चाहिँ हामीहरूको सिधै 10 हार जित्ने नै हो, फर्स्ट नै हुने हो। सो त्यही अनुसारको तयारी पनि छ, त्यही अनुसारको लगानी पनि छ। अब लेट्स सी अब गेममा कस्तो हुन्छ। अब यानिसी कप टुर्नामेन्ट, फुटबल टुर्नामेन्ट हुँदैछ होइन, त्यसमा अब तपाईँहरूको टिम कस्तो बनेको छ? अब हामीहरूको नजरमा बेस्ट, सबैभन्दा बेस्ट होइन, फाइनल पुग्छ। बाल्टिमोरबाटै 4 वर्गको क्लबहरूले टिमहरूले सहभागिता जनाउँछ टुर्नामेन्टमा होइन। अब आफ्नो टिम हेर्दाखेरि चाहिँ कतिको टफ छ जस्तो लाग्छ? अब हामीहरूको अरूसँग दाँच्नु भन्दा नि हामीहरूको टिम आफैमा बेस्ट छ। हामी उनीहरूसँग पहिले पनि खेलेकै हो। उनीहरूले कसरी खेल्छ के खेल्छ हामीहरूलाई सबै नै अब थाहा भएकै कुरा छ र हामीहरू सकेसम्म बेस्ट दिने छौँ र फाइनलमा पुग्नेछौँ भन्ने मलाई धेरै आशा छ। यो टुर्नामेन्टलाई तयारी गरेको कति समय भयो र कस्तो भइरहेछ? टुर्नामेन्टको लागि हाम्रो भयो त्यही 5-6 मन्थको तयारी चाहिँ। प्लेयरहरू पनि खेलिरहेकै छ, सबैले आफ्नो बेस्ट दिएकै छ होइन। अब लाग्छ मलाई राम्रै हुन्छ गेम चाहिँ। टाइटल जित्ने सम्भावना देख्नुहुन्छ तपाईँ? देखिन्छ, देख्नु पऱ्यो नि। अब यो पटक त अरू स्टेटबाट पनि आएको छ टिमहरू होइन, उनीहरूलाई हेर्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई? अब गेम चाहिँ टफ नै हुन्छ, सबै टिम राम्रो नै हो, आफ्नोलाई मात्र राम्रो भन्न मिल्दैन होइन। तर हामीहरूले नि सबैलाई हेरेर आफ्नो टिमको जस प्लेयरहरूले बेस्ट दिन्छ जस्तो लाग्छ मलाई चाहिँ। फारेस्टन क्लबले एनएससी उसमा टुर्नामेन्टमा भाग लिँदैछ, तपाईँ चाहिँ कतिको एक्साइटेड हुन्छ? हाम्रा खेलाडीहरूको उत्साह एकदम उत्साहप्रदक छ होइन। यही रफ्तारमा अगाडि बढ्यो भनेदेखि अनि जित्छन् भन्ने हामीलाई पूर्ण विश्वास छ, हामीले विश्वास लिएका छौँ। तपाईँले हेर्दा चाहिँ टिम कस्तो लागेको छ? योपालिको मैले हेर्दै गर्दा मैले टिम आज म विशेष गरेर म यो अन्तिमचोटि पनि आइरहेको छु कि योपालि मैले हेर्दै गर्दाखेरि एकदम उत्कृष्ट बनेको छ टिम। सायद यो लगावले अगाडि जाने हो भनेदेखि हामीले फाइनल जित्छौँ जस्तो लाग्छ मलाई। 16वटा टिममा चाहिँ यो टिम चाहिँ कहाँसम्म पुग्छ जस्तो लाग्छ? यसको दावेदार त फाइनल हो। सम्भावना देख्नुहुन्छ? सम्भावना भरिका खेलाडी भएका कारणले गर्दा यो सम्भावना अति उत्तम नै होला जस्तो लाग्छ मलाई। थ्याङ्क यू, धन्यवाद। टुर्नामेन्टको लागि तयारी कस्तो छ? फुटबलको तयारी चाहिँ हामीहरू चाहिँ गरिरहेछौँ होइन। लगभग 1 हप्ता जति चाहिँ भइसकेको छ। हाम्रो तयारी चाहिँ एकदम राम्रो भइरहेछ। टिमको कम्बिनेसन कतिको मिलेको छ टिममा? अब टिमको कम्बिनेसन भन्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ केही खेलाडीहरू चाहिँ बिच टाइममा चाहिँ आएका छन्, तर यस्तो छ हामीले केही खेलाडीसँग चाहिँ हामीले पहिला नै खेलिसकेका छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ अब कम्बिनेसन चाहिँ अब एकदमै राम्रो छ। स्ट्रङ साइड अब ओभरअल हेर्दाखेरि चाहिँ यो पटकको टुर्नामेन्ट कतिको टफ होला जस्तो लाग्छ? योपालिको टुर्नामेन्ट टफ नै होला जस्तो छ, किनभने चाहिँ अब हामी चाहिँ ग्रुप एमा छौँ होइन। जस्तै अब ग्रुप एमा चाहिँ अब बाल्टिमोर एथलेटिक क्लब जो चाहिँ यो बाल्टिमोरको एकदम नम्बर 1 क्लब छ, जहाँ चाहिँ हाम्रो फर्स्ट म्याच चाहिँ बिएससीसँग छ। त्यसै गरी हाम्रो सेकेन्ड गेम चाहिँ अब शेर्पा युनाइटेड छ, जो चाहिँ अब न्युयोर्कको एकदमै राम्रो टिम हो। योपालि गेम चाहिँ टफ नै होला जस्तो छ होइन। तर हामीले पनि अब हामीले पूर्ण तयारी गरेका छौँ। हामी अब भनौँ न हामीले पनि कम्पिटिसनै दिन्छौँ।
अपोनेन्टलाई। टार्गेट कहाँसम्म पुग्ने छ? अब हाम्रो यसो टार्गेट चाहिँ भन्दाखेरि कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो तयारी यसो हेर्दाखेरि चाहिँ अब फाइनलै पुग्यौँ भन्ने चाहिँ हाम्रो टिमको ऊ छ होइन। तर अब एटलिस्ट फाइनल नपुगे पनि सेमी फाइनल क्वार्टर फाइनलसम्म पुगे पनि हामीलाई अब त्यही नै खुसी नै हुन्छौँ।